Shall we pray? हामी प्रार्थना गरौँ। Our gracious loving Father, we thank Thee for Thy great and immeasurable love to each one of us. दयालु अनुग्रहकारी जीवित परमेश्वर पिता, हामी प्रत्येक प्रति तपाईको त्यो नाप्न नसकिने प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ। We know that love is wider than the ocean, प्रभु त्यो प्रेम चाहिँ सागरभन्दा पनि गहिरो छ, higher than the highest mountain. त्यो चाहिँ अग्लो भन्दा अग्लो पर्वतभन्दा पनि अझै उच्चा छ, Yes, Lord, is higher than even the stars. त्यो ताराभन्दा पनि अग्लो छ। Lord, that love, the immeasurable love of God displayed on the cross of Calvary. प्रभु परमेश्वरको त्यो नाप्नै नसकिने प्रेम कल्वरी क्रुसमा प्रदर्शित भयो। Help us to, Lord, begin to understand this great love. प्रभु यो महान प्रेमलाई बुझ्नको लागि यसको सुरुवात गर्न सकौँ। Help us to understand the message of the cross. हामीलाई त्यो क्रुसको सन्देश बुझ्नको लागि सहायता गर्नुहोस्। We pray with thanksgiving in the name of our loving Savior, the Lord Jesus Christ. धन्यवाद से बिन्ती प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा स्वीकार गर्नुहोस्। आमेन। As our third point we said, introduced, suggested that the cross of the Lord Jesus Christ displays to us the immeasurable love of God. र क्रुसको सन्देशको त्यो तेस्रो सन्दर्भमा हामीहरूलाई लिएका छौँ, त्यो हो परमेश्वरको त्यो नाप्न नसकिने प्रेम। We read in Romans chapter 5 and verse 8. रोमीको पत्र 5 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। But God commendeth His love toward us, in that while we were yet sinners, Christ died for us. रोमी 5 अध्यायको 8 पदमा हामी पढ्दैछौँ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै क्रिस्ट हाम्रो निम्ति मर्नुभयो। Yes, He has shown His love towards us while we were yet sinners. र जब हामी पापी थियौँ त्यो अवस्थामा उहाँले हामीप्रति आफ्नो प्रेम प्रदर्शन गर्नुभयो। But when we begin to read about the great love of God in the Bible, जब हामी परमेश्वरको त्यो महान प्रेमको विषयमा हामी पढ्न सुरुवात गर्छौँ, we can understand His love under these subheadings. र उहाँको त्यो प्रेमको विषयमा जब हामी हेर्छौँ त्यो शब्दको तल चाहिँ तपाईँले त्यहाँनिर चिन्ह लगाउनुहोस्। First of all, God's love is eternal. र पहिलो कुरा परमेश्वरको प्रेम चाहिँ अनन्तको प्रेम हो। Then secondly, God's love is sacrificial. र दोस्रो कुरा परमेश्वरको प्रेम चाहिँ त्यो बलिदानीपूर्ण प्रेम हो। Thirdly, God's love is unfathomable. र परमेश्वरको तेस्रो प्रेम चाहिँ त्यो चाहिँ एकदमै त्यो नाप्न नसकिने। Then fourthly, God's love is undying. र परमेश्वरको त्यो प्रेम चाहिँ नमर्ने प्रेम। Fifthly, God's love is personal. र पाँचौँ कुरा परमेश्वरको प्रेम चाहिँ व्यक्तिगत प्रेम हो। It is God loving every one of us individually. र परमेश्वरको प्रेम चाहिँ तपाईँ हामी प्रत्येक प्रति छ। We are only for the time being looking at this first aspect of His love, that is eternal love of God. र चाहिँ यो परमेश्वरको प्रेमको सन्दर्भमा हेर्ने विषयमा हामी चाहिँ उहाँको अनन्त प्रेमको विषयमा हामी हेर्न गइरहेका छौँ। That eternal love of God is seen on the cross of Calvary. र परमेश्वरको त अनन्त प्रेम चाहिँ क्रुसमा त्यहाँनिर देखिन्छ। Let us read Jeremiah chapter 31 and verse 3. यिर्मयाहको किताब 13 अध्यायमा हामी हेर्छौँ। Jeremiah chapter 31 यिर्मयाहको किताब 31 अध्याय and verse 3. The Lord hath appeared of old unto me, saying, Yea, I have loved thee with an everlasting love, therefore with loving kindness have I drawn thee. परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु। God says that God has loved me with an everlasting love. र परमेश्वरले भन्नुहुन्छ मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। Now again a very simple question. अब म तपाईलाई फेरि साधारण प्रश्न गर्छु। What is the meaning of this word everlasting love?
अब यो अनन्त प्रेमको अर्थ चाहिँ के हो? God loved me with an everlasting love. र परमेश्वरले मलाई त अनन्त प्रेमले प्रेम गर्नुभयो। What is the meaning of that? र त्यसको अर्थ चाहिँ के हो? In other words, अर्को शब्दमा everlasting. अनन्त, That means no end. त्यस कहिले पनि अन्त नहुने, No end. कहिले पनि अन्त नहुने। But only 50% of the marks will be given. 50%लाई मात्रै यसको नम्बर दिनेछ, Because 50% of the answer didn't come. किनभने 50% यसको उत्तर चाहिँ आउँदैन। When we say man is eternal, what do we mean? जब हामी मान्छे अनन्त छ भन्ने कुरा, Man is eternal. जब मान्छे चाहिँ अनन्त छ भन्नेको अर्थ चाहिँ के हुन्छ? What is the meaning? त्यसको अर्थ चाहिँ के हो? Man has a beginning and no end. र मान्छेको चाहिँ त्यहाँ सुरुवात छ, त्यहाँ चाहिँ अन्त छैन भन्ने कुरा। We are all eternal, हामी सबै अनन्त हौँ, but we had a beginning तर हाम्रो सुरुवात छ and there will be no end. र त्यहाँ चाहिँ अन्त हुँदैन। Either in heaven or hell, we will be there always. र त्यहाँ चाहिँ स्वर्ग होस् नरक होस्, त्यहाँ सधैँभरि रहिरहन्छ। It is a dreadful thought. यो चाहिँ एकदमै भयानक विचार हो। But when we use the word eternal to God, what does that mean? जब हामी परमेश्वर अनन्त हुनुहुन्छ भन्ने शब्दलाई हामी उच्चारण गर्छौँ भने यसको अर्थ चाहिँ के हो? When we say God is eternal, everlasting, we जब say no end, and what else? What else? No beginning also. जब परमेश्वर अनन्त हुन्छ, अनन्त हुनुहुन्छ, उहाँको अन्त कहिले नै हुँदैन भन्ने कुरा हामी गर्छौँ भने यसको अर्थ के हो? उहाँको अन्त कहिले पनि हुँदैन अनि उहाँको सुरुवात पनि छैन। If you use the word eternal or everlasting to God, it always means there is no beginning, no end. यदि हामी परमेश्वर अनन्तको हुनुहुन्छ भन्ने शब्द हामी प्रयोगमा ल्याउँछौँ भने यसको अर्थ चाहिँ परमेश्वरको सुरुवात पनि छैन, अन्त पनि छैन। It has been always there. यो चाहिँ सधैँभरि रहिरहने कुरा। This is a concept that we cannot understand. यो अवधारणालाई हामी कहिले पनि बुझ्न सक्दैनौँ। Now God said, I have loved you with an everlasting love. अब परमेश्वरले यहाँ भन्ने हुन्छ, मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। So what is the meaning? त्यसको अर्थ चाहिँ के हो? One is that love will never end. त्यो प्रेम चाहिँ त्यसको कहिले पनि अन्त हुँदैन। But that also means that love did not know a beginning. त्यसको अर्थ त्यो प्रेमको चाहिँ त्यहाँ सुरुवातको कहिले भन्ने कुरो थाहा थिएन। He loved us from eternity past. र उहाँले हामीलाई अनन्तदेखि नै हामीलाई प्रेम गर्नुभयो। He loved you and me always. उहाँले हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ। That is the love that is displayed on the cross. त्यही प्रेम जो क्रुसमा यसरी प्रदर्शित भयो। Why do I say that? यो कुरा मैले किन भनिरहेको छु? It is because the Bible says like that. किनभने बाइबलले यो कुरा बताउँछ। In the first chapter of Ephesians, एफिसीको पहिलो पत्रमा verse 4. एफिसी 1 अध्यायको 4 पदमा, Ephesians 1:4. एफिसी 1 अध्यायको 4 पद, According as He hath chosen us in Christ before the foundation of the world. र उहाँले हामीलाई पृथ्वीको उत्पत्तिभन्दा अगाडि नै क्रिस्टमा चुन्नुभयो। God chose us before the foundation of the world. परमेश्वरले हामीलाई पृथ्वीको उत्पत्तिभन्दा अगाडि नै चुन्नुभयो। But in whom were we chosen? कसमा भइकन उहाँले चुन्नुभयो? According to that verse, त्यो पद अनुसार read it again. 4 पदमा, यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले क्रिस्टमा चुन्नुभयो। In Christ. क्रिस्टमा उहाँले चुन्नुभयो। This is something we cannot understand, यो कुरा हामी कहीँ बुझ्न सक्छौँ, but it is true यो सत्य हो that God chose you and me in the Lord Jesus Christ before the foundation of the world. परमेश्वरले तपाईँ र मलाई प्रभु येशू क्रिस्टमा चुन्नुभयो, त्यो चाहिँ उत्पत्तिभन्दा अगाडि नै। It is not simply choosing one by one. यो चाहिँ एक गर्दै यो साधारण प्रकारको चुनाव होइन। Oh, you look all right, I will choose you. तिमी चाहिँ राम्रो छौ, म तिमीलाई चुन्छु। No. It is choosing
in the Lord Jesus Christ. यो चुनाव चाहिँ प्रभु येशू ख्रीष्टमा हो। That is the greatest truth there. यो चाहिँ एउटा महान सत्यता हो। So before the foundation of the world means eternity. र उत्पत्तिभन्दा अगाडिको अर्थ चाहिँ त्यो चाहिँ अनन्तताको कुरा हो। Eternity past. त्यो चाहिँ अनन्तभन्दा पनि अगाडिको कुरा। God chose us in the Lord Jesus Christ. र परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्टमा चुन्नुभयो। What does that mean? र त्यसको अर्थ चाहिँ के हो? That means the death of the Lord Jesus was ordained from eternity past. त्यसको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टको त्यो मृत्यु क्रुसको बलिदान चाहिँ उत्पत्तिभन्दा अगाडि नै त्यो एउटा नियुक्त गरिएको थियो। If we look at the cross of the Lord Jesus and begin to think, this is what we realize. जब हामी प्रभु येशूको क्रुसलाई हामी हेर्छौँ, हामी सोच्न बाध्य हुन्छौँ अनि त्यसपछि त्यो कुरा हामी महसुस गर्दै जान्छौँ। God loved me in the Lord Jesus Christ before the foundation of the world. प्रभु येशू ख्रीष्टले परमेश्वरले मलाई प्रभु येशू ख्रीष्टमा चुन्नु भयो, उहाँले मलाई प्रेम गर्नुभयो, त्यो चाहिँ उत्पत्तिभन्दा अगाडि नै। How can we understand it? यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ? No, we are not expected to understand that. यो कुरा हामी बुझ्न सक्दैनौँ। We cannot. हामी बुझ्न सक्दैनौँ। Never mind. यसमा कुनै केही We can समस्या छैन। accept it. यो कुरालाई हामी स्वीकार गर्छौँ। We can believe it. हामी यसलाई विश्वास गर्छौँ। We can worship God for that. यसको लागि हामी परमेश्वरलाई आराधना चढाउँछौँ। Only God can do such a thing. यो कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। Man cannot do anything like that. र मान्छेले यस्तो कुरा गर्न सक्दैन। God loved me in the Lord Jesus Christ. परमेश्वरले मलाई प्रभु येशू ख्रीष्टमा प्रेम गर्नुभयो। God chose me in the Lord Jesus Christ परमेश्वरले मलाई ख्रीष्टमा चुन्नुभयो before the world began. यो संसार सुरु हुनुभन्दा अगाडि That नै। means eternity past. त्यो चाहिँ एकदमै अनन्ततामा Before God created heaven and the earth. परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि नै। This is a mystery. यो चाहिँ एउटा रहस्य हो। Now please let us read another word. Acts chapter 2 verse 23. प्रेरित 2 अध्यायको 23 पद हामी हेरौँ। Acts chapter 2 verse 23. प्रेरित 2 अध्यायको 23 पद। The Lord Jesus Christ being delivered by the determinate counsel and foreknowledge of God, you have taken and by wicked hands have crucified and slain. उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो, तपाईहरूले लानुभयो, अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो। Now this was the first message Peter preached in the very first original church. र यहाँनिर चाहिँ पत्रुसले त्यो एउटा सुरुवातको मण्डलीमा प्रचार गरेको यो पहिलो सन्देश हो। A lot of non-believers were waiting. र त्यहाँ चाहिँ अविश्वासीहरू पनि त्यहाँनिर थिए। The Jewish people who crucified the Lord Jesus also had come together. They had to listen to this message. र त्यहाँनिर ती यहुदीहरू जसले प्रभु येशूलाई क्रुसमा टाँगे उनीहरू पनि यो सन्देश सुन्नको लागि त्यहाँ आइरहेका थिए। Now Peter is talking about the death of the Lord Jesus. यहाँनिर पत्रुसले प्रभु येशूको मृत्युको विषयमा यहाँनिर बताइरहेको छ। According to verse 23, 23 पद अनुसार how many persons were responsible for the death of the Lord Jesus? र त्यहाँनिर प्रभु येशू ख्रीष्टको त्यो मृत्युको निम्ति कतिजना त्यहाँनिर जिम्मेवारी थिए, कतिजना त्यहाँनिर त्यसको भागीदार थिए। Please read that and see. र त्यो कुरा पढ्नुहोस् र हेर्नुहोस्। Who was responsible? त्यो त्यसको जिम्मेवारी को थियो? Number 1. पहिलो कुरा Who? को थियो? You can tell that one word. तपाईले भन्न सक्नुहुन्छ? Yes, God was responsible. परमेश्वर चाहिँ यसको जवाफदेही हुनुहुन्थ्यो। I expected Peter to say only the second part of the verse. र यहाँनिर पत्रुसले यो कुरा दोस्रो खण्ड यहाँनिर बताइरहेको छ 23 पदको दोस्रो खण्ड। I expected him to say only the second part. मैले चाहिँ यसरी दोस्रो खण्ड भन्नुहुन्छ भनेको अपेक्षा गरेको थिएँ। You have taken and by wicked hands crucified him. तपाईहरूले लानुभयो र अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो। I thought he will say that. म चाहिँ यो कुरा भन्थेँ। But he said something else before. तर पत्रुसले योभन्दा अगाडि अर्को कुरा भन्दैछ। He says the Lord Jesus was delivered by the determinate counsel and foreknowledge of God. परमेश्वरको जो ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो भन्ने कुरा पत्रुसले भन्दैछ। God delivered him. र परमेश्वरले चाहिँ सुम्पिनु भयो। And you took and
and crucified him. र तपाईँहरूले चाहिँ उहाँलाई क्रुसमा टङ्गाउनु भयो God delivered him according to what? र परमेश्वरले चाहिँ केद्वारा उहाँले सुम्पिनु भयो According to two things. Please read carefully. दुईटा कुराद्वारा According to two things. What are the two things? दुईटा कुरा चाहिँ के हो Yes? दुईटा कुरा 23 पदमा लेखेको छ पहिलो भागमा हेर्नुहोस् Determinate counsel of God. परमेश्वरको त्यो ठहरेको योजना अनुसार Yojana Anusar. That is what it is. That determinate counsel of God. र परमेश्वरको त्यो ठहरेको योजना अनुसार Then second thing, दोस्रो कुरा according to the foreknowledge of God. उहाँको परमेश्वरको त्यो पूर्व ज्ञान अनुसार That we will say, oh, he knew that. त्यसको अर्थ हामी भन्छौँ उहाँलाई यो कुरा थाहा थियो Is it only that he knew it? के उहाँलाई यो कुरा थाहा मात्रै हो र No, according to his determinate counsel. तर उहाँको त्यो पूर्व योजना अनुसार See Peter, that first message, how wisely he is speaking. र पत्रुसको यो पहिलो सन्देश कस्तो बुद्धिमान तरिकाले उसले यहाँनिर प्रचार गर्दैछ Holy Spirit is revealing the truth. जब त्यो आत्माले त्यो सत्यता यहाँ प्रकट गरिरहेको छ He is telling that the Lord Jesus was delivered by the determination, the decision made by God. र यहाँनिर पत्रुसले प्रचार गरिरहेको छ कि परमेश्वरको त्यो पूर्व योजना अनुसार ठहरेको योजना अनुसार उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई सुम्पिनु भएको कुरा When did he make that decision? र त्यो योजना चाहिँ उसले कहिले गर्यो Eternity past. यो चाहिँ एकदमै उहाँले त्यो योजना चाहिँ अनन्ततामा गर्नुभयो And later when the Lord Jesus came to the world, the people took him and crucified him. र जब उहाँ चाहिँ पछि आएर संसारमा आउनुभयो त्यसपछि मानिसहरूले लगेर उहाँलाई क्रुसमा टाँगे The death of the Lord Jesus was in the heart of God before the foundation of the world. उत्पत्ति भन्दा अगाडि नै प्रभु येशू ख्रीष्टको मृत्युको कुरा चाहिँ परमेश्वरको हृदयमा थियो So take all these three verses together. र यो तीनटा कुरा चाहिँ हामी सँगै पढौँ Jeremiah 31:3, यिर्मिया 31 अध्यायको 3 पद Ephesians 1:4, एफिसी 1:4 Acts 2:23. र प्रेरित 2 अध्यायको 23 पद You have to connect these three verses together. यो तीनटा पदहरूलाई तपाईँले सङ्कलन गर्नुहोस् We read all these three verses now. यो तीनटा पदहरूलाई हामीले पढ्यौँ That will show us the meaning of God's love being eternal. यो कुराले हामीलाई यो कुरा पुष्टि भयो कि परमेश्वरको त्यो प्रेम के हो भन्ने कुरा That He loved you and me in eternity past. कि परमेश्वरले तपाईँ हामीलाई त्यो अनन्ततामा उहाँले हामीलाई प्रेम गर्नुभयो Because of that love, त्यो प्रेमको कारणले गर्दा He made a decision र उहाँले एउटा निर्णय गर्नुभयो that His Son, the Lord Jesus, should die one day on our behalf. कि एक दिन उहाँको प्रिय पुत्र चाहिँ हाम्रो सट्टामा हाम्रो निम्ति उहाँ मारिनुपर्छ This is very unusual. यो चाहिँ एकदमै यो नियमित कुरा We can't understand how is it possible. यो चाहिँ यो पत्रुसले यो कसरी यो कुरा बुझ्न सक्यो But it is determinate counsel of God, यो परमेश्वरको यो ठहरेको योजना अनुसार foreknowledge of God. परमेश्वरको त्यो पूर्व ज्ञान अनुसार Only God can do something like that. र परमेश्वरले मात्र यस्तो कुरा गर्न सक्नुहुन्छ Now, why do we say that this shows us the eternal love of God? र हामी यो भन्छौँ कि परमेश्वरले हामीलाई कसरी यो अनन्त प्रेम देखाउनु भयो भनिकन God determined the death of His Son in eternity past. र परमेश्वरले आफ्नो प्रिय पुत्रको मृत्युलाई पहिले नै त्यो अनन्ततामा ठहराइसक्नु Let भएको us थियो take a human example. र हामीले एउटा मानवीय उदाहरणलाई हामी हेर्न सक्छौँ Any one of you having a son, र तपाईँको कोही छोरा छ तपाईँहरूमध्ये कसैको you are the father, तपाईँ चाहिँ बाबु हुनुहुन्छ and you come to know that 1 week from now your son is going to die. र के तपाईँलाई थाहा हुन्छ अहिले नै तपाईँको छोरा चाहिँ मर्न जाँदैछ भन्ने कुरा Your son is going to be taken by some worthless fellows. They will take him and kill him. र तपाईँको साथीहरूलाई कुनै एउटा काम नलाग्ने त्यस्ता बदमास केटाहरूले लान्छ र उसलाई मार्छ भनेको के तपाईँलाई थाहा हुन्छ There is no way that you can stop it. र तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न Just imagine like that. तपाईँले कल्पना मात्रै You know 1 week from now your son is going to die. You तपाईँ know 1 week from now your son is going to die. अब एक हप्तापछि तपाईँको छोरा चाहिँ मर्न जाँदैछ भन्ने कुरा जब तपाईँलाई थाहा हुन्छ Then how will you spend this 1 week? That is my question. त्यो एक हप्ता चाहिँ तपाईँले कसरी बिताउनुहुन्छ यो मेरो प्रश्न हो How will you spend this 1 week? र त्यो एक हप्ता चाहिँ तपाईँले कसरी बिताउनुहुन्छ You will be so sorrowful. तपाईँलाई एकदमै तपाईँ दुःखले भरिनुहुन्छ Every time you look at your son,
तपाईँले प्रत्येक समय तपाईँले आफ्नो छोरालाई My हेर्नुहुन्छ son, you are going to die. मेरो छोरा तिमी मर्न गइरहेका छौ Oh, 6 more days. अब 6 दिनभरि 5 more days. 5 दिन बाँकी छ Your sorrow is increasing now. तपाईँको दुःख चाहिँ एकदमै बढ्दै Oh, जान्छ 3 more days. अब 3 दिन बाँकी छ Now final day has come. अब अन्तिम दिन अब आयो Oh, my son is going to die. अब मेरो छोरा मर्न Every गइरहेको छ time I look at him, I will weep. प्रत्येक समय म उसलाई हेर्छु र म रुन्छु Finally, the time will come for his death. अब समय आयो अब ऊ चाहिँ उसको मृत्युको समय आयो Now think about God. अब परमेश्वरलाई हेर्नुहोस् God bore the sorrow of the death of his son from eternity past. र परमेश्वरले आफ्नो प्रिय पुत्रको त्यो मृत्युको दुःखलाई उहाँले चाहिँ अनन्ततादेखि नै उहाँले त्यो सहँदै आउनुभएको थियो That is the proof of his love. यो चाहिँ उहाँको त्यो प्रेमको प्रमाण हो That is the proof of his love. यो चाहिँ उहाँको प्रेमको प्रमाण हो That is the meaning of eternal love. त्यो चाहिँ अनन्त प्रेमको अर्थ हो He had to bear the sorrow of the death of his son in his heart. उहाँले आफ्नो प्रिय पुत्रको मृत्युको त्यो दुःखलाई चाहिँ उहाँले आफ्नो हृदयमा उहाँले सहन गर्नु परेको थियो It happened much later actually. वास्तवमा यो चाहिँ पछि गएर घट्ने घटना थियो He went to the cross much later. उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पछि गएर क्रुसमा जाने हुनुहुन्थ्यो After the creation of man, र मानिसको सृष्टिपछि it took 4,000 years. यो चाहिँ 4000 वर्ष अगाडि कुरा Then 4000 only he वर्ष went to पछाडि the cross. त्यसपछि मात्र उहाँ क्रुसमा जानुभयो But from eternity past, तर त्यो अनन्ततादेखि नै we don't know from when. यो त एकदमै अनन्तदेखि नै Eternal. अनन्त कुरा God was bearing in his heart the sorrow of the death of his son. त्यो अनन्तदेखि नै परमेश्वरले आफ्नो प्रिय पुत्रको त्यो मृत्युको त्यो दुःख उहाँले आफ्नो हृदयमा सहन गर्दै गर्दै आउनुभयो Why should he do that? तपाईँले यो विषय यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ Only one reason. अब एक हप्ता मात्रै Because he loved you and me. किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो The love will bear everything. र प्रेमले सबै कुरा सहन्छ The Bible says, love beareth all things. र बाइबलले भन्छ प्रेमले सबै कुरा सहन्छ God's love in his heart bore the sorrow of the death of his son. र परमेश्वरले आफ्नो प्रिय पुत्रको त्यो दुःख उहाँले आफ्नो हृदयमा सहनु भयो That's how much he has loved you and me. र उहाँले तपाईँ र मलाई कति साह्रो प्रेम गर्नुभयो We talk about the Old Testament sacrifices, right? र हामी चाहिँ पुरानो करारमा बलिदानको विषयमा हेर्छौँ The animals are sacrificed. त्यहाँनिर पशु बलिदान हुन्थ्यो What do we say? हामी के भन्छौँ We just heartlessly say, that was a picture of the Lord Jesus dying. त्यो त एउटा A type of the Lord Jesus dying. प्रभु येशू ख्रीष्टको त्यो मृत्युको एउटा त उदाहरण हो छाया हो An animal is brought. त्यहाँनिर त्यो पशुलाई ल्याइनेछ Animal is crying. त्यो पशु चाहिँ कराउँदैछ Put on the altar त्यसलाई वेदीमा राखिन्छ and killed. र त्यसलाई चाहिँ मारिन्छ The blood pouring. अब चाहिँ रगत चाहिँ त्यहाँ बग्छ It is such a difficult thing to look at it. अब त्यसलाई त्यो दृश्यलाई हेर्नको लागि एकदमै कठिन कुरा What do we say? अब हामी के भन्छौँ Oh, it was a shadow of the death of the Lord Jesus. यो चाहिँ प्रभु येशू ख्रीष्टको त्यो मृत्युको छाया हो भनिकन हामी That भन्छौँ is what we say. That is what we say. यो कुरा हामी भन्छौँ But what was that to God? तर परमेश्वरको विषयमा चाहिँ के हुन्छ God was looking at it. र परमेश्वरले यो कुरा हेरिरहनु भएको थियो From the very killing of the animal, र त त्यो very पशुलाई first killing of the animal. त्यो पहिलो पशुको त्यो मृत्युको विषयमा उहाँले हेरिरहनु भएको थियो Can you remember God himself killed an animal to make coats of skin? र उहाँले त्यो यसरी त्यो छालाको वस्त्र बनाउनको लागि उहाँले जब के परमेश्वरले त्यो पशु मार्नुभयो And thereafter Abel killed an animal. Abel, Cain and Abel. Abel killed an animal. हाबेलले Abel killed an animal. के उहाँ चाहिँ त्यो पशुलाई बलिदान गर्नको लागि के उहाँले चाहनुहुन्थ्यो Because he brought an offering of the fat of the firstlings. माफ गर्नुहोस् हाबेलले त्यो चाहिँ एउटा पशु बलि चाहिँ परमेश्वरका ल्याउँदै थियो God was watching. God was watching, looking at it. परमेश्वरले त हेरिरहनु भएको थियो And then later we find so many like that animals being killed. र त्यसपछिको पछिल्लो समयहरूमा थुप्रै पशु त्यहाँ बलिदान भयो God was looking at it. र परमेश्वरले त्यसलाई हेरिरहनु भएको थियो What did he see there? अब उहाँले त्यहाँनिर के हेर्नुभयो When the animal was killed, what did God see?
र जब त्यहाँनिर पशुको बलिदान हुँदै गर्दा उहाँले के हेर्नुभयो त्यहाँनिर He saw the death of his son. र त्यहाँनिर उहाँले आफ्नो प्रिय पुत्रको त्यो मृत्युलाई हेर्नुभयो This is how my son will die. र यही प्रकारले मेरो मेरो पुत्र चाहिँ एक दिन मर्नेछ भने Later Noah killed animals and offered. पछि गएर नोआले त्यहाँनिर परमेश्वरलाई बलिदान चढाउनको लागि त्यहाँनिर पशु मार्यो Abraham offered, Isaac offered, Jacob offered, अब्राहमले चढायो इसाकले चढायो अनि याकुबले चढायो Samuel offered, समुएलले पनि चढायो बलिदान David offered, र त्यहाँ सबैले त्यहाँ बलिदान चढायो Solomon offered thousands of animals. राजा सुलेमानले हजारौं पशु बलिदान गरे Throughout the history of Israel, millions of animals were offered. इजरायलको इतिहासलाई हेर्ने हो भने त्यहाँनिर करोडौं करोडौं पशुहरूको बलिदान भयो Every time an animal was killed, र प्रत्येक समय जब जब त्यहाँनिर पशुको बलिदान हुन्थ्यो it was a reminder to God that this is how his son would die. यो चाहिँ परमेश्वरको निम्ति एउटा सम्झना हुन्थ्यो एक दिन चाहिँ उहाँको प्रिय पुत्र चाहिँ त्यही प्रकारले बलिदान He हुनुहुनेछ was looking at it. उहाँले चाहिँ त्यो कुरा हेरिरहनुहुन्थ्यो He knew this is how he will die. उहाँले यो कुरा थाहा थियो उहाँको प्रिय पुत्र त्यही प्रकारले एक दिन बलिदान हुनेछ Finally, John the Baptist is crying out, saying, "This is the Lamb of God. Behold the Lamb of God, which taketh away the sin of the world." र त्यही प्रकारले बप्तिस्मा दिने उनीहरूले पनि भने हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइलानेछ Yes, the time had come. अब समय आयो See, it was a reminder again and again to God about the death of his son. र समय आयो त्यहाँनिर प्रत्येकचोटिको बलिदानले उहाँको प्रिय पुत्रको त्यो बलिदानलाई सम्झना गरिरहन्थ्यो You know, when the animals were brought, do you think the animals came willingly? Okay, I will come to die like that. के तपाईँ सोच्नुहुन्छ त्यो पशु आफै आएर हो म बलिदान हुन्छु भनिकन पशु आफै आउँछ त्यहाँनिर Animals were crying. त्यो Shouting. पशु चाहिँ कराउँछ त्यहाँनिर They will pull. त्यो मानिसहरूले उसलाई तान्छ The animals were brought to the altar and kept there and killed. र त्यो पशुलाई चाहिँ त्यहाँनिर वेदीमा ल्याइन्छ अनि उसलाई चाहिँ त्यहाँनिर मारिन्छ Oh, what a terrible sight that was. त्यो चाहिँ कस्तो भयानक दृश्य हो Did God say, no, I can't allow my son to go through like this? के परमेश्वरले भन्नुभयो मेरो प्रिय पुत्रलाई त्यो अवस्था भएर जान दिन्न के उहाँले भन्नुभयो No, I will not. I will not allow my son to die like that. म मेरो छोरालाई चाहिँ त्यो प्रकारले मर्नको लागि म अनुमति दिन्न के उहाँले भन्नुभयो Did he say like that? के उहाँले त्यस्तो भन्नुभयो Did he say like that? के उहाँले त्यसो भन्नुभयो No. होइन He asked the question, whom shall I send? उहाँले प्रश्न गर्नुहुन्छ कसलाई म पठाउँ Who will go for us? हाम्रो निम्ति को जाने Knowing very well what will happen. र उहाँलाई चाहिँ यो कुरा सबै के हुँदैछ भनेको सबै कुरा थाहा छ Why did he do that? तर उहाँले यो कुरा किन गर्नुभयो Only one reason. एउटा कारण He loved you and me. उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो There was no other reason. त्यहाँ चाहिँ अरू कुनै कारण थिएन What reason can you give? हामी अरू के भन्न सक्छौँ उहाँको विषयमा It is the eternal love of God. यो चाहिँ परमेश्वरको अनन्त प्रेम हो That is why we say the cross speaks to us of the immeasurable love of God. यसकारण हामी भन्छौँ यो क्रुसको सन्देश चाहिँ परमेश्वरको त्यो नाप्नै नसकिने त्यो प्रेम हामीप्रति हो He loved you so much, dear brothers and sisters. प्रिय दाजुभाइ दिदीबहिनी परमेश्वरले तपाईँ हामीलाई त्यति Yes, साह्रो प्रेम He गर्नुभयो loved me so much. हो उहाँले मलाई त्यति साह्रो प्रेम गर्नुभयो Throughout eternity, He was bearing the sorrow. Remember, the sorrow of the death of His Son. त्यो अनन्तदेखि नै उहाँले त्यो आफ्नो प्रिय पुत्रको मृत्युको त्यो दुःखलाई उहाँले सहँदै सहँदै आउनुभयो And no one who has loved like that. र कसैले पनि यो प्रकारले प्रेम गर्न सक्दैन God has loved us like that. र परमेश्वरले हामीलाई यो प्रकारले प्रेम गर्नुभएको छ This is why He deserves our full attention, our total love. त्यसकारण परमेश्वरले हाम्रो ध्यान आकर्षण यो प्रकारले गर्नुहुन्छ उहाँले हामीलाई यसरी प्रेम गर्नुभएको छ भनेर त्यो प्रेमको प्रदर्शन आफ्नो प्रिय पुत्रद्वारा गर्दै हाम्रो ध्यान आकर्षण गर्नुहुन्छ So God's immeasurable love is firstly eternal love. र उहाँको त्यो नाप्नै नसकिने त्यो प्रेम चाहिँ त्यो अनन्त प्रेम हो So when we say God loved us, remember it is eternal love. जब हामी चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भन्ने कुरा हामी गर्छौँ भने हामीले यो कुरा सम्झनुपर्छ यो चाहिँ अनन्त प्रेम हो Though He knew the son was going to die like that, such a terrible death, He did not prevent it. He did not stop it. He just
wanted it to happen because he loved you and me. यद्यपि उहाँलाई थाहा थियो उहाँको प्रिय पुत्र एक दिन क्रुसमा मर्नुहुन्छ भन्ने कुरा थाहा थियो, तर उहाँले त्यो कुरालाई रोक्नु भएन, किनभने उहाँले तपाईँ हामीलाई प्रेम गर्नुभयो। That immeasurable love is also sacrificial love. र उहाँको त्यो नाप्नै नसकिने प्रेम चाहिँ त्यो बलिदानीपूर्ण प्रेम हो। What a sacrifice that was. कस्तो महान बलिदान थियो त्यो। It is unfathomable love. यो चाहिँ एकदमै यो चाहिँ हाम्रो पक्षमा भएको लभ थियो, We must प्रेम take थियो। one by one and meditate on that. र एक एक गर्दै हामी यो विषयमा हामी मनन गर्न सक्छौँ। It is undying love. यो चाहिँ कहिले पनि नमर्ने प्रेम, It is personal love. यो चाहिँ एकदमै व्यक्तिगत प्रेम हो। It is because of you personally because of me that he went through that experience. र तपाईँलाई व्यक्तिगत रूपमा प्रेम गर्नुभयो, मलाई प्रेम गर्नुभयो, यो कारणले गर्दा उहाँ त अनुभवमा भइकन जानुभयो। Not only that, त्यो मात्रै होइन, even in eternity to come, र त्यो आउने त्यो अनन्तताको our Lord Jesus is seen in heaven as the Lamb who had been slain. र हाम्रो प्रभु येशू ख्रीष्ट जो चाहिँ थुमा हुनुहुन्छ, जो चाहिँ हाम्रो निम्ति बलिदान हुनुभएको, His death is never forgotten. र उहाँको मृत्यु चाहिँ यो कहिल्यै पनि बिर्सिने कुरा होइन। Yes, that will always be there. र उहाँको मृत्युको सम्झना सधैँभरि त्यहाँ रहिरहनेछ। We did not see the death of the Lord Jesus, हामीले प्रभु येशूको मृत्युलाई हामीले देखेनौँ, but God saw it. तर परमेश्वरले देख्नुभयो God will always remember it. र परमेश्वरले जहिले पनि यसको सम्झना गर्नुहुन्छ। Why? किन? Because of you and for me. किनभने यो तपाईँ र मेरो कारणले गर्दा। That is his immeasurable love, dear brothers and sisters. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ उहाँको नाप्नै नसक्ने प्रेम हो। So we simply say God chose that this person and the other person. No, it is in his great love he has chosen us. हामी साधारण प्रकारले भन्छौँ परमेश्वरले उसलाई चुन्नुभयो, उसलाई चुन्नुभयो, होइन, यो चाहिँ उहाँको महान प्रेमको कारणले गर्दा यो चुनाव भएको। This is why we must preach and this message of love and make it known everywhere. यसैले त हामीले यो प्रेमको सन्देश हामीले प्रचार गर्नुपर्छ र सबैजनालाई यो प्रेमको परमेश्वरको प्रेमको विषयमा हामीले जानकारी दिनुपर्छ। God has loved us with an everlasting, eternal love, and if people do not know about it, what a terrible loss that is. र परमेश्वरले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। यदि कुनै मानिसले यो प्रेमलाई जानेन भने त्यो चाहिँ कस्तो भयानक कुरा, कस्तो दुःखदायी कुरा हुनेछ। But God in his great mercy, he revealed that love to us. परमेश्वरको त्यो महान कृपाद्वारा उहाँले हामीलाई त्यो प्रेम प्रकट गर्नुभएको छ। So that is the message of the cross. यो चाहिँ क्रुसको सन्देश हो। We see another part of the message of the cross now. हामी क्रुसको सन्देशको विषयमा अर्को भागलाई हामी हेर्छौँ। Message of the cross number 4 is, it is the remedy for our sin addiction. यो चाहिँ परमेश्वरको प्रेमको चौथो सन्देश चाहिँ हाम्रो पाप र त्यो दुर्व्यसनको निम्ति एउटा यो उपचार हो। Cross of the Lord Jesus Christ is the remedy of God for our sin addiction. र परमेश्वरको प्रेमको यो चौथो सन्देश चाहिँ तपाईँ हाम्रो त्यो पापको दुर्व्यसनको निम्ति यो परमेश्वरको एउटा उपचार हो। You know a person who is an addict? र तपाईँलाई थाहा छ कुनै एउटा दुर्व्यसनमा परेको मानिस? What do we normally say? Addict to what? दुर्व्यसन के को लागि दुर्व्यसन? Say sometimes drugs, drug addict we say. एकदमै ड्रगको त्यो दुर्व्यसनी, What about लागु us? पदार्थ दुर्व्यसनी। What about us? We are also addicts only. हामी पनि एकदमै दुर्व्यसनी थियौँ। We are addicted to sin. हामी चाहिँ पापको दुर्व्यसनी थियौँ Cannot live without sin. र हामी त पापी थियौँ। Yes. If one day you realize that there is no sin in you, यदि तपाईँमा कुनै पाप छैन भन्ने कुरा जब तपाईँले अनुभव गर्नुभयो भने you must pinch yourself and see whether you are alive or not. तपाईँले चाहिँ आफैलाई चिमट्नुहुन्छ, म जिउँदो छु कि मरेको छु भनिकन। Because if you think now there is no sin in me, किनभने अब ममा त्यहाँ कुनै पाप छैन, I cannot sin anymore. म चाहिँ अब पाप गर्न सक्दिनँ, I am completely holy. अब म पूर्ण रूपले पवित्र छु, Then make sure that you have gone to heaven by that time. त्यो समयमा तपाईँ नरकमा जानुहुनेछ। You see, we are addicted to sin. माफ गर्नु, स्वर्गमा जानुहुनेछ। We are without no knowledge we are sinning. हामी ज्ञान बिना नै हामीले पाप गरिरहेका थियौँ। What about our anger? हाम्रो रिस के हो? What about our jealousy? हाम्रो चाहिँ डाहा के हो? What about our hate? हाम्रो घृणा के हो? What about our impatience?
हाम्रो अधैर्यता के हो? What about our lack of prayer? हाम्रो यसै प्रार्थनाको अभाव के हो? By thoughts in our minds. हाम्रो त्यो विचार के हो? And what about greediness? त्यो लोभीपना के हो? All these things are sins that are coming up all the time. र यी सबै कुराहरू यो पाप हो जो चाहिँ सधैँ आइरहने कुरा हो। We might say, oh, I don't drink now, I don't smoke now, I don't lie now, and say we are very good people. यदि कुनै मानिसले भन्छ म पाप गर्दिनँ, म सिगरेट खाँदिनँ, म झुट बोल्दिनँ, म लोभ गर्दिनँ भन्छ भने कस्तो राम्रो मान्छे भनेर हामी भन्छौँ। But we find this sin addiction is there as long as we live. तर जबसम्म हामी यो पृथ्वी तलमा जिउँछौँ तबसम्म त्यहाँनिर पापको दुर्व्यसनी रहिरहन्छ। But God has a remedy. तर परमेश्वरमा चाहिँ यसको उपचार छ। What is the remedy? यसको उपचार के हो? The cross of the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको त्यो क्रुस हो। Let us read Romans chapter 6 verse 6. रोमीको पत्र 6 अध्यायको 6 पद। Romans chapter 6 verse 6. 6 अध्यायको 6 पद। Knowing this, that our old man is crucified with him, that the body of sin might be destroyed, that henceforth we should not serve sin. पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँग क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। That our old man is crucified with whom? र हाम्रो यसै त्यो सबै पुरानो मान्छे क्रुसमा टाँगिएको छ कोसँग? With whom? With the Lord Jesus Christ. प्रभु येशूकै सँगै। Now please tell me another simple question. Now I'm asking. अब म तपाईँलाई एउटा सरल प्रश्न गर्छु। Now you only think about yourself, right? अब तपाईँले आफ्नो विषयमा मात्र विचार गर्नुहोस्। When the Lord Jesus died on the cross, how many people died on the cross? जब प्रभु येशू क्रुसमा उहाँ मारिनु भयो कतिजना मानिस उहाँसँग मारिए? How many individuals died on the cross? त्यहाँले कतिजना व्यक्तिहरू त्यहाँनिर क्रुसमा मारिए? Usually we say the Lord Jesus died and then two thieves also died either side. र हामी यस्तो प्रकारले भन्छौँ प्रभु येशूको जब क्रुसमा टाँगिनु भयो दुईटा चोरहरू दायाँ बायाँ टाँगे उनीहरू मर्यो भनेर हामी भन्छौँ। I'm not talking about the two thieves. हामी त्यो दुईटा चोरको विषय मैले भनेको छैन। We are talking about the cross of the Lord Jesus. हामी चाहिँ प्रभु येशूको क्रुसको विषयमा हामी भनिरहेका छौँ। On that cross, how many people died? त्यो क्रुसमा कतिजना मानिसहरू मरे? Simple question. एकदमै सरल प्रश्न। How many? Okay, supposing only you are in the world, right? Now how many people died? मानिलिनुहोस् तपाईँ मात्रै यो संसारमा हुनुहुन्छ, अब कतिजना मान्छे मर्यो क्रुसमा? Two died. दुईजना। The Lord Jesus died. प्रभु येशू ख्रीष्ट मर्नुभयो। And I myself also died. अनि म पनि त्यो क्रुसमा मरेँ। This is a great truth that we must believe. यो चाहिँ एकदमै महान सत्यता हो जुन कुराहरूले विश्वास The गर्नुपर्छ। Bible tells us that. र बाइबलले यो कुरा बताउँछ। Knowing this, यो कुरालाई थाहा गर्दै that our old man is crucified with Christ. त्यो पुरानो मान्छे चाहिँ उहाँसँग क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्नुपर्छ। Yes, old man. पुरानो मान्छे Yes. Is crucified with him. र पुरानो मान्छे चाहिँ उहाँसँग क्रुसमा टाँगियो। So when did he go to the cross? 2000 years ago. उहाँ चाहिँ 2000 वर्ष अगाडि क्रुसमा जानुभयो। We were not even born. र हामी त्यति बेला जन्मेका पनि थिएनौँ। But this only God can do this. तर परमेश्वरले मात्रै यो कुरा गर्न सक्नुहुन्छ। Even before I was born, म जन्मिनुभन्दा अगाडि नै I was taken to the cross with him. र चाहिँ म चाहिँ उहाँसँगै क्रुसमा म My लगेँ। old man. मेरो पुरानो मान्छे And crucified with him. उहाँसँगै क्रुसमा बलिदान भयो। This is true. यो चाहिँ सत्य कुरा हो। This is not just a teaching in the Bible. It is not practically possible. No, it is. र यो चाहिँ बाइबलको यो शिक्षा मात्र होइन, व्यवहारिक रूपमा यो कठिन छ तर यो चाहिँ सत्य हो। It actually happened. यो चाहिँ वास्तविक रूपमा यो घटना घट्यो। That the Lord Jesus, when he went to the cross, he dragged me also to the cross. जब प्रभु येशू क्रुसमा जानुभयो उहाँले मलाई पनि क्रुसमा तानेर लानुभयो। I didn't want to go there. म त्यहाँ जान चाहन्दैन थिएँ। But he took me somehow. तर कुनै पनि प्रकारले उहाँले मलाई लानुभयो। With him crucified. उहाँसँगै म पनि बलिदान भएँ। Paul says later in Galatians 2:20, I am crucified with Christ. गलातीको पत्र 2 अध्यायको 20 पदमा प्रभुदास पावलले भन्छ म क्रिस्टसँग क्रुसमा टाँगिएको छु। No, it is not just a beautiful thought.
यो चाहिँ एउटा सुन्दर विचार मात्र होइन, It is not a thought, it is the truth. यो चाहिँ विचार मात्र होइन तर यो सत्य कुरा हो। It is what happened. यो चाहिँ के कुरा भयो त्यो कुराको वास्तविकता हो। My old man is crucified with him. र मेरो पुरानो मान्छे चाहिँ उहाँसँग क्रुसमा टाँगियो। That provides the remedy for my sin addiction. र त्यो कुराले चाहिँ मेरो पापको त्यो उपचारको प्रबन्ध गर्छ। Dear brothers and sisters, we must understand this. र प्रिय दाजुभाइ दिदीबहिनी, यो कुरा हामीले बुझ्नुपर्छ। This is how we can escape sin. यो प्रकारले हामी यसै त्यो पापदेखि हामी भाग्न सक्छौँ। This is the important verse. This is the important verse in the यो Bible. चाहिँ बाइबलमा एकदमै महत्त्वपूर्ण पद हो। Now, another question. अर्को प्रश्न, Simple question. एकदमै साधारण प्रश्न। Do you know what is 666 is about? तपाईँलाई त्यो 666 को विषयमा थाहा छ कि 666 को विषयमा? What is that? त्यो के हो? Oh yes, Antichrist. We all know that 666. त्यो चाहिँ एन्टिक्राइस्ट अर्थात् ख्रिस्ट विरोधी, हामी सबैलाई थाहा छ त्यो 306 को विषयमा। Number of the Antichrist. त्यो चाहिँ ख्रिस्ट विरोधीको सङ्ख्या हो। And we spend a lot of time trying to find out what that number means, right? र हामी धेरै समय त्यो त्यसको अर्थ बुझ्नको लागि हामी खर्चिन्छौँ। Some of us are not specialists in Christ. Some of us are specialists in Antichrist. हामी मध्ये धेरैजना चाहिँ क्रिस्टमा प्रभु येशू ख्रिस्टमा हामी विशेषज्ञ छैनौँ, तर त्यो ख्रिस्ट विरोधीको विषयमा हामी विशेषज्ञ भइरहेका We हुन्छौँ। know to preach everything about the Antichrist. हामी चाहिँ धेरैचोटि हामी त्यो ख्रिस्ट विरोधीको विषयमा प्रचार गर्छौँ। Who that person is? त्यो व्यक्ति को हो, When will he come? जब त्यो आउनुहुन्छ तब त्यो व्यक्ति आउँछ, What kind of clothes he will be wearing? कस्तो प्रकारको लुगा उसले पहिरिन्छ, How many teeth the Antichrist must be having? त्यो ख्रिस्ट विरोधीको दाँत कस्तो हुन्छ, All those things people are talking about. ती कुराहरूको विषयमा मात्रै हामी कुरा गरिरहेको छौँ। That is not important to us. त्यो कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण होइन। 666 is not important to us. 666 त्यो हाम्रो लागि महत्त्वपूर्ण छैन। But I would say 666 is important to us now. तर अब चाहिँ म भन्छु त्यो 666 अब हाम्रो लागि महत्त्वपूर्ण छ। Forget about the Antichrist. त्यो ख्रिस्ट विरोधीको बिर्सिदिनुहोस्। I'm talking about something else. म चाहिँ अर्को कुरा भन्दैछु। I'm talking about a Bible verse. म चाहिँ बाइबलको पदहरू भन्दैछु म। What is the 666 of the New Testament? र नयाँ करारमा त्यो 666 को अर्थ चाहिँ के हो? Sixth book of the New Testament. What is it? र नयाँ करारको त्यो 6वटा किताबको विषयमा के हो? Please tell me. What is the sixth book of the New Testament? नयाँ करारको त्यो 6औं किताब चाहिँ के हो? Count it, count it. 6औं किताब चाहिँ कुन हो? Yes. नयाँ करारको Book of Romans, right? रोमीको पत्र। Matthew, Mark, Luke, John, Acts, Romans, right? मत्थी, मर्कुस, Yes. लुका, यूहन्ना, प्रेरित अनि रोमी। Sixth book of the New Testament, नयाँ करारको त्यो 6औं किताब, sixth chapter, 6 अध्याय, sixth verse. 6 पद। 666, remember it. अब तपाईँले सम्झिनु 666। Very important for you to remember that. तपाईँलाई सम्झना गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो यो। Forget about the Antichrist. त्यो ख्रिस्ट विरोधीको कुरा बिर्सिदिनुहोस्। You won't be there to face him. त्यसको सामना गर्न तपाईँ त्यहाँ हुनुहुन्न। If you are a believer, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, if you love the Lord, यदि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ if भने, you live for him, यदि तपाईँ उहाँको बाटो हेर्नुहुन्छ if भने, you are waiting for the Lord Jesus, यदि प्रभु येशू ख्रिस्टलाई पर्खिरहनु भएको छ भने, when he comes, you will be gone. जब उहाँ आउनुहुन्छ तपाईँ चाहिँ जानुहुन्छ। You will be raptured to go to heaven. तपाईँ चाहिँ स्वर्गमा जानको लागि उठाइनुहुन्छ। Then only the Antichrist will come. त्यसपछि मात्रै ख्रिस्ट विरोधी आउँछ। So don't worry about the Antichrist now. त्यो ख्रिस्ट विरोधीको विषयमा तपाईँ चिन्ता नगर्नुहोस्। If anyone asks you the question about the Antichrist, यदि कसैले तपाईँलाई त्यो ख्रिस्ट विरोधीको विषयमा प्रश्न गर्यो भने, you say, no, I am not worried because I am not going to face that man. I am only thinking about the Lord Jesus Christ. अब तपाईँले भन्नुहोस् त्यसको विषयमा मलाई चिन्ता छैन, त्यसको सामना गर्न मैले गइरहेको छैन, तर मैले चाहिँ एकदमै प्रभु येशूको विषयमा मात्रै मैले मनन गरिरहेको छु, विचार गरिरहेको छु। No, I just gave you a easy method to remember this verse. अब यो पद बुझ्नको लागि सम्झनको लागि मात्रै यो कुरा मैले बताएको हो। 666 of the New Testament. नयाँ करारको 666, That is Romans chapter 6 verse 6. त्यो चाहिँ रोमीको पत्र 6 अध्यायको 6 पद। That is God's secret for a victorious life. त्यो चाहिँ एउटा जीवन जिउनको लागि परमेश्वरको एउटा रहस्य हो। Knowing this, our old man is crucified with him. र हाम्रो पुरानो मान्छे उहाँसँग क्रुसमा टाङ्ग्यो भन्ने कुरालाई थाहा गर्दै,
Know it, know it. यसलाई थाहा गर्नुहोस्। Knowledge will change everything. र ज्ञानले चाहिँ सबै कुरा परिवर्तन गरिदिन्छ। In the book of Romans, Paul is asking the question, don't you know? Don't you know? र यहाँ रोमीको पत्रमा प्रभुदास पाउलले प्रश्न गर्छ, यो कुरा तिमीलाई थाहा छैन, के तिमीलाई थाहा छैन भनिकन। In chapter 6 verse 3 also is asking the question, don't you know? 6 अध्यायको 3 पदमा पनि प्रश्न गर्छ, के तिमीलाई यो कुरा थाहा छैन? Then verse 6 he says, knowing this. र 6 पदमा गएर भन्छ, यो कुरालाई थाहा गर्दै, You must know this. यो कुरा तिमीले थाहा पाउनै पर्छ, That your old man is crucified. Your old person is crucified. कि त तिम्रो पुरानो मान्छे, त्यो पुरानो व्यक्ति चाहिँ क्रिससँग क्रुसमा टाँगियो। When you know someone is dead, what is your response? When someone is dead, what is your response? जब त्यहाँनिर कुनै मानिसको मृत्यु भयो भने तपाईको जवाफ चाहिँ के हुन्छ? Now you will come to know one day that I have died. र तपाईलाई यो कुरा थाहा छ, एक दिन म चाहिँ मर्नु पर्छ भन्ने कुरा। Maybe you will announce in the mandali also that brother who came here, he is died now. Finish. मण्डलीमा त्यहाँनिर सूचना हुन्छ, त्यो व्यक्ति चाहिँ मर्यो भनिकन। And I will invite you for my funeral. म चाहिँ मेरो दफनको समयमा म तपाईलाई दफनको निम्ति म तपाईलाई निमन्त्रणा गर्छु। You come to know that I am dead. र तपाईलाई यो कुरा थाहा छ कि तपाईँ चाहिँ मर्नुहुन्छ भन्ने कुरा। Now when you come for my funeral, जब तपाईँ मेरो दफनमा आउनुहुन्छ, what will you bring? तपाईले चाहिँ के ल्याउनुहुन्छ? Will you bring something that I would like to eat? के मैले चाहेको खानेकुरा तपाईले ल्याउनुहुन्छ? Last night I had very good tasty soup. र मेरो एकदमै त्यो मलाई मनपर्ने सुप। Yes. I think soup in Kathmandu is very good. र काठमाडौँमा चाहिँ सुप चाहिँ एकदमै राम्रो पाइन्छ मेरो विचारमा। So will you bring some soup, very hot soup, to my funeral? के त्यो दफनको सेवा भइरहेको बेलामा तपाईले चाहिँ एकदमै राम्रो सुप You ल्याउनुहुन्छ? will not bring it. तपाईले यो ल्याउनुहुन्न? Why is that? किन त्यो कुरा? Because you know that I have died. सरी, You know that I am dead. किनभने तपाईलाई थाहा छ म चाहिँ मर्छु भन्ने कुरा। See, the death, the knowledge of something, the knowledge of something will change our attitude. र कुनै कुराको ज्ञानले चाहिँ हाम्रो प्रवृत्तिलाई चाहिँ परिवर्तन ल्याउँछ। When I am alive, you will call me Neville, my name. जब म जीवित छु भने तपाईले मेरो नाम नेभिल भनिकन भन्नुहुन्छ। The moment I die, you don't call me Neville. जब त्यो छेड जब म मर्छु भने तपाईले मलाई नेभिल भनेर भन्नुहुन्न। You will say, where is the body? Where is the body? त्यति बेला तपाईले भन्नुहुन्छ, कहाँ गयो त्यो लास कहाँ गयो, त्यो मुर्दा कहाँ गयो भनेर तपाईले भन्नुहुन्छ। Yes. Suddenly man became a body. त्यो मान्छे चाहिँ एक्कासी त्यो अब मुर्दा भयो। See the knowledge of death. र चाहिँ मृत्युको त्यो एउटा ज्ञानले, Knowledge of death will change everything. र मृत्युको ज्ञानले चाहिँ सबै कुरा परिवर्तन The गर्छ। knowledge of death will change how we treat that person. र त्यो मृत्युको ज्ञानको कारणले गर्दा हामी त्यो व्यक्तिलाई कसरी व्यवहार गर्छौँ भन्ने कुरा थाहा हुन्छ। Please think like that. यो प्रकारले तपाईँले सोच्नुहोस्, We have died with the Lord Jesus. हामी चाहिँ प्रभु येशू ख्रीष्टसँग हामी मरेका छौँ। Know this. हामी टाँगिएका छौँ। Paul says, knowing this that our old man is crucified. र त्यो पुरानो मान्छे क्रुसमा टाँगियो भन्ने कुरालाई थाहा गर्दै, Know it, यसलाई थाहा गर्नुहोस्, believe it, विश्वास गर्नुहोस्, reckon upon it, र यो कुरालाई स्वीकार गर्नुहोस्, yield yourself to that truth. र तपाईँले त्यो सत्यतालाई तपाईँले ग्रहण गर्नुहोस्। This is God's remedy for our sin addiction. र हाम्रो त्यो पापको दुर्व्यसनको निम्ति यो चाहिँ परमेश्वरको एउटा उपचार हो। Some of us think that by our determination we can be without sinning. र हामी कसैले सोच्छौँ हाम्रो त्यसै त्यो योजना अनुसार कि हामी पाप रहित थियौँ भन्ने कुरा। Yes. We think I will decide never to sin again. र मैले कहिले पनि पाप गर्दिनँ भनिकन मैले निर्णय गर्छु। A decision is good. र निर्णय चाहिँ राम्रो छ, A decision is needed. र त्यो निर्णय आवश्यक पनि छ। We decide before God. र उसले चाहिँ परमेश्वरको सामु त्यो कुरा स्वीकार गर्यो। But how does that happen? र त्यो कुरा चाहिँ कसरी हुन्छ? It happens because my old man, my person inside who wants to sin is crucified with the Lord Jesus. र त्यो पुरानो मान्छे जो म भित्र रहेको त्यो व्यक्तित्व जसले पाप गर्न चाहन्छ त्यो व्यक्ति चाहिँ
क्रिससँगै क्रुसमा टाँगियो। This is a spiritual truth त्यो चाहिँ एकदमै आत्मिक सत्यता हो। that we must think about it. हामीले यो विषयमा सोच्न पर्छ। We have to say, now my old man is dead. Now I don't have to do things that he likes. अब मेरो पुरानो मान्छे चाहिँ मर्यो, अब चाहिँ मैले पुरानो स्वभाव चाहिँ देखाउनुहुन्न। This man is dead now, no need of soup. त्यो मान्छे चाहिँ मर्यो, अब मरेको मान्छेले सुपको आवश्यक पर्दैन। That is the argument. त्यो चाहिँ एउटा सहमति हो। The old man is dead. पुरानो मान्छे चाहिँ मर्यो, Now we don't need sin anymore. अब चाहिँ त्यो मरेको मान्छेले अब पाप गर्दैन। I don't have to give in to sin. अब त्यहाँनिर अब उसले उमा पाप छैन। Why the old man is crucified? अब त्यो पुरानो मान्छे चाहिँ क्रुसमा मर्यो। It is not given as some teaching in the Bible. It is given as the truth. यो चाहिँ एउटा शिक्षाको लागि मात्रै बाइबलले यो कुरा दिएको होइन, तर चाहिँ एउटा सत्यता हो। Something historical. यो चाहिँ एउटा ऐतिहासिक कुरा हो। It happened. यो कुरा भयो How many years ago? कति वर्ष अगाडि? 2000 years ago. 2000 वर्ष अगाडि यो घटना घट्यो। Paul is proclaiming that. र पाउलले यो कुरा प्रचार गरिएको छ। That is the message of the cross. यो चाहिँ क्रुसको सन्देश हो। That when the Lord Jesus died, you also died there. जब प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँ बलिदान हुनुभयो, तपाईँ पनि त्यति बेला मर्नु भयो। This message of the cross must be preached to the believers. र यो क्रुसको सन्देश चाहिँ विश्वासीले प्रचार गर्नुपर्छ। That is how we can overcome sin. यो प्रकारले हामी पापमाथि जय पाउन सक्छौँ। Not only by determination. यो पूर्व योजना अनुसार मात्र होइन, We must believe. यसलाई हामीले विश्वास गर्नुपर्छ। We must reckon upon it. यसमाथि हामीले भर पर्नुपर्छ। यसलाई We हामीले must भर गर्नुपर्छ। yield. यसलाई माथि हामीले समर्पण गर्नुपर्छ। This is homework for you. यो चाहिँ तपाईँले गर्नुपर्ने काम हो। In Romans chapter 6, रोमी 6 अध्याय for verse 1 to verse 13, 1 देखि 30 पदसम्म you must read and find these 4 words. र तपाईँले यसलाई पढेर यसबाट केही 4वटा कुरा ल्याउनु पर्छ। Romans chapter 6, 1 to 13, र 1 to 16, please. रोमी 6 अध्यायको 1 देखि 16 पद। You have to read and find these 4 words. र तपाईँले यसमा यो पढेर 4वटा कुरा तपाईँले पाउनुपर्छ। Know, थाहा गर्नु, believe, विश्वास गर्नु, reckon, त्यसलाई स्वीकार गर्नु, yield. र तपाईँले चाहिँ समर्पण गर्नु। Now that is homework. त्यो 4वटा कुरा। But this is the message of the cross. र यो चाहिँ क्रुसको सन्देश हो। We must, when we believe this message, जब यो सन्देशलाई हामी विश्वास गर्छौँ, we have wonderful release from the shackles of the old man. र यो कुरालाई जब हामी बुझ्छौँ भने त्यो पुरानो मानिसको स्वभावबाट हामीले त्यसबाट छुटकारा पाउन सक्छौँ। I should know that he is dead. हामीले थाहा गर्नुपर्छ ऊ चाहिँ अब मर्यो भन्ने कुरा। So the message of the cross number 4, र क्रुसको सन्देशको त्यो चौथो बुँदा चाहिँ it is God's remedy for our sin addiction. र चौथो सन्देश चाहिँ हाम्रो पापको दुर्व्यसनीको उपचार, त्यो परमेश्वरको उपचार हो। Then number 5, र 5औं कुरा the message of the cross, very briefly. र एकदमै छोटकरीमा यो क्रुसको 5औं सन्देश हामी I know हेर्छौँ। that you have to go home now. मलाई थाहा छ तपाईँ घरमा जानुपर्छ अब, But briefly we will mention them. र एकदमै छोटकरीमा हामी यसको व्याख्या गर्छौँ। This is, number 5 is, cross of the Lord Jesus is the way of God's complete victory over the devil. यो परमेश्वरको यो प्रभुको क्रुसको 5औं सन्देश चाहिँ त्यो शैतानमाथि जय पाउने एउटा परमेश्वरको उपाय। Complete way of God's complete victory over the devil. र शैतानमाथि जय पाउने परमेश्वरको एउटा पूर्ण उपाय, पूर्ण बाटो जसद्वारा चाहिँ हामी शैतानमाथि हामी पूर्ण रूपमा हामी जय पाउन सक्छौँ। This is God's way यो चाहिँ परमेश्वरको तरिका हो, परमेश्वरको यो मार्ग हो of overcoming the devil. त्यो चाहिँ शैतानमाथि जय पाउने कुरा। Victory over the devil. त्यो शैतानमाथि जय पाउने कुरा, Complete victory over the devil. त्यो शैतानमाथि पूर्ण रूपमा जय पाउने कुरा। Yes. Colossians chapter 2, कलसी 2 अध्याय verse 15. कलसीको पत्र 2 अध्यायको 15 पद। अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्ला तमासा बनाइदिनु भयो
त्यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। Yes. In verse 14, the word cross is there. त्यहाँनिर 14 पदमा क्रुस भन्ने शब्द हामी त्यहाँ पाउँछौँ And it is the same subject that is discussed in verse 15 also. र 15 पदमा पनि त्यही विषय यहाँनिर बयान गरिएको छ। Having spoiled principalities and powers, he made a show of them openly, triumphing over them in the cross. अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। Again the simple question. फेरि पनि तपाईँलाई साधारण प्रश्न, What did God do on the cross when the Lord Jesus died on the cross? र प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो त्यति बेला परमेश्वरले के गर्नुभयो? In English it says in my Bible, he spoiled the principalities and powers. यहाँनिर अङ्ग्रेजी बाइबलमा प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर भन्नुभएको छ। In Nepali, what is the meaning? प्रधानहरू र अधिकारहरूलाई Yes, what did he do to them? हात हतियार without weapon. Huh? Yes, took the weapons away. हात हतियार रहित उहाँले त्यो हतियारलाई खोज्दिनु भयो। Disarmed the devil. उहाँले चाहिँ त्यो शैतानलाई चाहिँ उहाँले हात हतियार रहित बनाइदिनु भयो। That is the meaning of the word spoiled here in English KJV. Having spoiled the principalities mean disarmed the devil. Nirayud, disarmed. यहाँ अङ्ग्रेजी बाइबलमा स्पोइल भनेको त्यसलाई चाहिँ नाश गर्नु, त्यसको अर्थ नेपाली बाइबलमा चाहिँ प्रधान र अधिकारीहरूलाई हात हतियार रहित बनाइदिनु भयो। See now, a soldier is there but no weapon, no gun. त्यहाँनिर मानिलिनुहोस् त्यहाँनिर सिपाही छ तर उसँग हतियार छैन। Will you be afraid of the soldier? के तपाईँ त्यो सिपाहीसँग डराउनुहुन्छ अब तपाईँ? No. होइन, डराउनु पर्दैन। Soldier is waiting in the uniform. त्यहाँनिर सिपाही चाहिँ एकदमै पोसाकमा सिपाहीको पोसाक लगाएर उभिरहेको छ। We look at him and we see what is the gun he is carrying. हामी हेर्छौँ उसले कस्तो प्रकारको बन्दुक लिइरहेको छ भनिकन। D56 or AK-47 rifle. त्यो D56 हो कि AK-47 कस्तो हतियार लिएको छ भने हेर्छौँ। We don't go near that person. त्यो व्यक्तिको त्यो सिपाहीको नजिक हामी जाँदैनौँ। He is carrying the gun. किनभने उसले बन्दुक लिइरहेको छ। Now if the gun is taken away, जब उसको बन्दुक चाहिँ उबाट खोसेर लगिन्छ, he is standing in his uniform. र ऊ चाहिँ जब त्यो पोसाक मात्रै पहिरिरहेको छ भने Are we afraid of him? के उसँग तपाईँ डराउनुहुन्छ? No, we are not afraid of him. उसँग हामी डराउँदैनौँ। We will just go past him without even not taking any notice of him. किनभने उसँग केही पनि छैन, पोसाक मात्रै लाएर उभिरहेको छ, किन डराउने? While we are going, we can do this also and go. हामी उसलाई गएर यसो धाप मारेर हामी जान्छौँ। Because he is only having a uniform. उसले चाहिँ त्यो पोसाक मात्रै लगाइरहेको छ। Uniform cannot harm us. किनभने त्यो पोसाकले हामीलाई हानि गर्दैन। It is the weapon that will harm us. तर उसँग भएको त्यो बन्दुकले त्यो हतियारले चाहिँ हामीलाई हानि गर्छ। What did God do on the cross? र प्रभु येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो? The Bible says he took the weapons away from the devil. र उहाँले चाहिँ त्यो शैतानबाट उहाँले त्यो हतियार खोसेर उसलाई चाहिँ तमासा बनाइदिनु भयो। Now the devil can only try to frighten us, showing us his uniform. अब चाहिँ शैतानले हामीलाई आफ्नो पोसाक मात्रै देखाएर हामीलाई तर्साउन खोज्छ। Hey, I'm the devil here, look, my uniform is there. अब त्यो शैतानले भन्छ हेर म शैतान हो, मेरो पोसाकलाई हेर भन्छ। We ask him, where are your weapons? हामी उसलाई सोध्छौँ खै तेरो हतियार कहाँ छ भनिकन। Nothing, no weapons. तेरो त हतियारै छैन भनिकन हामी 1 भन्छौँ। Peter 5:8 says that the devil is roaming around as a roaring lion. र बाइबलले के भन्छ त्यो विरोधी शैतान चाहिँ त्यो एउटा गर्जने सिंह चाहिँ कसलाई भेटाउन निलु भनिकन खोजिहिँड्छ भनेर लेखिएको छ। Roaring lion. एकदमै गर्जने सिंह चाहिँ We are afraid because he is roaring. जब त्यो एकदमै गर्जन छ हामी डराउँछौँ। As a young Christian, I heard a message when a man of God was preaching. जब म एउटा जवान थिएँ परमेश्वरको दासले यो वचन प्रचार गरिरहनु भएको थियो। He was preaching from 1 Peter 5:8. He was preaching from 1 Peter 5:8. उहाँले चाहिँ पहिलो पत्र 5:8 पदबाट प्रचार गरिरहनु भएको थियो। Devil coming as a roaring lion. र त्यो शैतान चाहिँ एकदमै गर्जने सिंह चाहिँ आइरहेको छ। He said, don't be afraid. अब नडराउनुहोस् भनिकन भनिरहेका थिए। When he is roaming, he opens his mouth. जब त यताउति घुम्छ त्यसै चाहिँ आफ्नो मुख खोल्छ। Look at his mouth carefully. उसको चाहिँ त्यो मुखमा हेर, उसको दाँतलाई हेर। No teeth. अब त्यसको दाँत छैन। Here he is roaring, but no teeth. त्यो चाहिँ एकदम गर्जिरहेको छ त त्यसको मुखमा दाँत छैन। We won't be afraid. अब हामी डराउनु पर्दैन। Because we know teeth have been removed all.
किनभने त्यसको दाँत चाहिँ सबै अब निकालिएको छ, Arms have been removed. त्यसको हतियार चाहिँ अब हटाइएको छ, No weapons. अब त्यहाँनिर हात हतियार छैन। We must know this truth. यो सत्यतालाई हामीले बुझ्नुपर्छ, We must believe this truth. यो सत्यतालाई हामीले विश्वास गर्नुपर्छ। Because today we are blaming the devil for everything. किनभने यी दिनहरूमा हामी सबै कुराको लागि शैतानलाई मात्रै हामी दोष लगाउँछौँ। Devil this thing to me, devil did the other thing to me. See, the devil is doing this to me. किनभने शैतानले यो गर्यो त्यो गर्यो, शैतानले मलाई यस्तो परीक्षा ल्यायो, यो गर्यो भनिकन हामी शैतानलाई मात्रै दोष दिन्छौँ यी दिनहरूमा। We only commit sin deliberately. We commit sin. हामी चाहिँ पाप गर्छौँ, We do foolish things. हामी चाहिँ मूर्ख काम गर्छौँ, And we are blaming the devil. अनि त्यसपछि हामी शैतानलाई दोष लाउँछौँ। He has no weapons. त्योसँग हतियार छैन। That is why God says, you resist the devil, he will flee from you. त्यसका चाहिँ परमेश्वरले भन्नुहुन्छ, वचनमा लेखिएको छ, शैतानको सामना गर त तिमीबाट भाग्नेछ। See, a soldier is waiting with the weapon. अब त्यहाँनिर जब त्यो सिपाहीले जब हात हतियार सहित जब त्यहाँ उभिन्छ भने, He is marching towards me अब ऊ चाहिँ मतिर हिँड्दै आउँदैछ भने with the weapon in his hand. उसको हातमा हतियार छ। I will say, don't come, stop there. अब म भन्छु त तिमी त्यही बस यहाँ नआऊ भनिकन, What will he do? अब उसले के गर्छ? He will shoot me to finish once. अब उसले हतियारले मलाई एकदमै बन्दुक हालिदिन्छ अनि ऊ जान्छ। But if he doesn't have a weapon, अब उसँग हतियार छैन भने, when I say, stop there, अब म भन्छु उसलाई तिमी त्यहाँ रोक्यौ, he will stop. ऊ त्यहाँ रोकिन्छ। Run away. अब ऊ भाग्छ, He will run. भाग्छ त्यो तुरुन्तै, Because he has no weapon. किनभने उसँग हतियार छैन। That is why God said, resist the devil, he shall flee from you. त्यसकारण परमेश्वरले भन्नुहुन्छ, शैतानको विरोध गर, त्यसको सामना गर, त्यो तिमीबाट भाग्नेछ। If you resist the devil, he will run away. यदि तपाईँले शैतानलाई विरोध गर्नुभयो, त्यसको सामना गर्नुभयो भने तुरुन्तै तपाईँबाट भाग्नेछ। That is the message of the cross. त्यो चाहिँ क्रुसको सन्देश हो। That God disarmed the devil on the cross. किनभने उहाँले चाहिँ क्रुसद्वारा त्यो शैतानलाई हात हतियार रहित बनाइदिनु भयो। We must rejoice in these truths. यो सत्यतामा हामीले रमावट गर्नुपर्छ। We must rejoice in the message of the cross. क्रुसको सन्देशमा हामीले रमावट गर्नुपर्छ। That is why Paul said, when 18 months I preached among you, I only preached about the Lord Jesus and Him crucified. मैले जब तिमीहरूको बिचमा 18 महिनासम्म प्रचार गरेँ, अरू कुरा होइन, प्रभु येशू ख्रीष्टको विषयमा जो क्रुसमा टाँगिनु भयो। Yes, number 6 now. ल छैटौँ कुरा अब We'll just mention that. हामी अलिकति बयान गर्छौँ विषयमा। Cross is God's answer to the demands of the law. र चाहिँ क्रुस चाहिँ परमेश्वरको त्यो मागको त्यो एउटा जवाफ हो। क्रुसले चाहिँ परमेश्वरले माग्नु हुने कुराको त्यो मागको एउटा जवाफ दिन्छ। The cross of the Lord Jesus Christ is God's answer to the demands of the law. त्यो प्रभु त्यो क्रुसको छैटौँ सन्देश चाहिँ परमेश्वरले माग्नु हुने, परमेश्वरले दिनुहुने त्यो व्यवस्थाले दिनुहुने त्यो प्रश्नको उत्तर हो। There are demands of the law. त्यहाँ चाहिँ व्यवस्थाले माग गर्छ। The law says you do this, do this, do that. र व्यवस्थाले भन्छ यो कुरा गर, यो कुरा गर, यो कुरा गर। We have no escape. र त्यहाँनिर अब त्यहाँ भाग्ने उपाय छैन। But the Lord Jesus, the cross of the Lord Jesus is the answer. तर प्रभु येशू ख्रीष्टको क्रुसले चाहिँ त्यसको उत्तर दिन्छ। Read Colossians 2:14 please. र कलसी 2 अध्यायको 14 पद। Colossians, the verse that we read 15, but now we read 14. हामी 15 पदलाई पढ्यौँ, कलसी 2 अध्यायको अब 14 पदलाई पढ्छौँ। Colossians 2:14, Colossians. blotting out the handwriting of ordinances that was against us, which was contrary to us, and took it out of the way, nailing it to his cross. र हाम्रो नाममा लेखिएको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। Blotting out the handwriting of ordinances. Handwriting of ordinances. हाम्रो नाममा लेखिएको त्यो धर्मविधिको लेखलाई उहाँले मेटाइदिनु। That is a reference to the law of God. त्यो चाहिँ परमेश्वरको त्यो व्यवस्थाको एउटा सन्दर्भ हो। The 10 commandments. त्यो चाहिँ 10 आज्ञा। The 10 commandments are spiritual. त्यो 10 आज्ञा चाहिँ त्यो आत्मिकी हो।
They cannot be changed. त्यो चाहिँ परिवर्तन हुन सक्दैन। Every person will be judged by the 10 commandments. सबैजना मानिसहरू चाहिँ त्यो 10 आज्ञाद्वारा उनीहरूको न्याय हुन्छ। But because we believe in the Lord Jesus, तर जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ for us it will not affect. र त्यसले चाहिँ हामीलाई चाहिँ असर गर्दैन, We are taken away out of the 10 commandments. किनभने उहाँले त्यो 10 आज्ञालाई हामीबाट हटाइदिनु भएको छ। Others are under it. र अरू कुरा सबै त्यसको अधीनतामा छ, त्यसको मुनि छ They have broken it. र त्यसलाई चाहिँ त्यो तोडिएको छ। They will be judged by it. त्यो चाहिँ एकदमै त्यसलाई मेटाइएको छ। But for us, तर there हाम्रो is no निम्ति such judgment. र हाम्रो निम्ति अब त्यहाँनिर कुनै न्याय छैन। For us, what has the Lord Jesus done? र हाम्रो निम्ति प्रभुले के गर्नुभयो? Blotted out उहाँले मेटाइदिनु भयो। the handwriting of ordinances. लेखिएको त्यो धर्मविधिको लेखलाई मेटाइदिनु भयो। Then what did he do? उहाँले के गर्नुभयो? Took it out of the way. र उहाँले त्यसलाई चाहिँ निकालिदिनु भयो, बिचबाट निकालिदिनु भयो। Nailing it to the cross. र उहाँले चाहिँ त्यसलाई क्रुसमा किला ठोकिदिनु भयो, किला ठोकेर त्यसलाई हटाइदिनु भयो। When the Lord Jesus died, जब प्रभु येशू ख्रीष्ट मर्नुभयो, not only him was crucified, so many things were crucified. उहाँ मात्रै त्यहाँ क्रुसमा बलिदान हुनुभएको होइन, धेरै कुराहरू त्यहाँनिर बलिदान He भयो। nailed it to the cross. उहाँले चाहिँ त्यसलाई क्रुसमा ठोकिदिनु भयो, So that we are not judged by the law anymore. ताकि हामी व्यवस्थाद्वारा अब हाम्रो न्याय गरिने छैन। If we are judged by the law, we will be all condemned. यदि हामी व्यवस्थाद्वारा न्याय गरिने हो भने हामी सबै दोषी हुनेछौँ। Law is such a dreadful thing. र त्यो व्यवस्था चाहिँ एउटा यस्तो भयानक कुरा थियो। By the law is the knowledge of sin. र त्यो व्यवस्थाद्वारा नै पापको ज्ञान हुन्छ। The sin looks exceedingly sinful because of the law. र त्यो व्यवस्थाद्वारा नै एकदमै त्यो भयानक पापहरूको ज्ञान हुन्छ। But for us today, the Lord Jesus nailing it to the cross, taken it away. तर हाम्रो निम्ति प्रभुले ती सबै धर्मविधिको लेखलाई उहाँले क्रुसमा ठोकेर उहाँले त्यसलाई बिचबाट हटाइदिनु भएको छ। We today love the Lord Jesus and moved by the Spirit of God, we live for the Lord Jesus. र हामी जो प्रभुलाई विश्वास गर्छौँ, उहाँलाई प्रेम गर्छौँ, उहाँको आत्माको अगुवाईद्वारा हामी परमेश्वरको निम्ति जिउँछौँ, हामी उहाँको सेवा गर्छौँ। We must do another detailed study, God willing, one day about the law of God and the grace of God. र हामी प्रभुले समय दिनुभयो भने एक दिन हामी त्यो व्यवस्थाको विषयमा अनि परमेश्वरको अनुग्रहको विषयमा हामी एक दिन हेर्छौँ। Now seventh point. र सातौँ सन्देशलाई हेर्छौँ हामी। The cross of the Lord Jesus Christ is God's solution to every kind of division that are found among us. र क्रुसको यो सातौँ सन्देश चाहिँ हामीहरूको बिचमा हुने हरेक प्रकारको विभाजनको निम्ति एउटा परमेश्वरको एउटा समाधान हो। Cross of the Lord Jesus प्रभु येशूको क्रुसद्वारा is the solution प्रभु येशूको क्रुस चाहिँ हाम्रो निम्ति एउटा समाधान हो to our divisions. र हाम्रो बिचमा हुने त्यो भिन्नता विभाजनको निम्ति। We are divided people, right? र हामी यसै विभिन्न विभाजित व्यक्तिहरू हौँ। We speak different languages. हामी भिन्न भिन्न भाषाहरू बोल्छौँ। We belong to different castes. हामी भिन्न भिन्न जातिका हौँ। Different social standing. भिन्न भिन्न सामाजिक परिवेशबाट हामी आएका छौँ। There are divisions. Some are God-made division among men, and the other one is man-made division. यहाँनिर चाहिँ जो मान्छेले बनाएको विभाजन अनि परमेश्वरले बनाएको एउटा विभाजनको बिचमा हामी छौँ। Tell me one good example for God-made division among people. र मलाई एउटा उदाहरण भन्नुहोस् परमेश्वरले बनाउनु भएको एउटा विभाजनको विषयमा। It happened many years ago. धेरै वर्ष अगाडि भएको कुरा हो। During the time of Abraham. अब्राहमको समयमै घटना घट्यो। God-made division. र परमेश्वरले त्यहाँनिर एउटा भिन्नता ल्याइदिनु भयो। The division between the Jew and the Gentile. त्यहाँनिर यहुदी र अन्य जातिहरूको बिचमा परमेश्वरले एउटा भिन्नता ल्याइदिनु भयो। The Jew and अन्य जाति are completely two different groups. त्यहाँनिर यहुदी र अन्य जातिहरूको बिचमा त्यहाँनिर पूर्ण रूपमा त्यहाँनिर एउटा विभाजन आयो। Who made that division? त्यो चाहिँ विभाजन कसैले आयो? God made it. परमेश्वरले ल्याउनु भयो त्यो विभाजन। God told Abraham, you are the man I am choosing. परमेश्वरले अब्राहमलाई भन्नुभयो मैले चुनेको व्यक्ति तिमी नै हो भनिकन। Others are Gentiles. अरू चाहिँ अन्य जाति हुन्। Don't allow them to come near you. ती अन्य जातिहरूलाई तिम्रो नजिक आउन नदेऊ। See, such a division.
र कस्तो प्रकारको यो विभाजन। Then there are man-made divisions also. अब त्यहाँनिर मान्छेले पनि विभाजन ल्याउँछ। That is everywhere in our society. हाम्रो समाजमा जताततै हामी विभाजन High देख्छौँ। and low, एकदमै उच्च अनि rich and poor, अनि धनी र गरिब, educated, uneducated, एकदमै शिक्षित अशिक्षित, high caste, low caste. एकदमै उच्च जाति निच जाति, Everywhere it is there. जतासुकै यो विभाजन आएको छ। Man has made divisions. र मानिसले यो प्रकारको विभाजन ल्याएको छ। Cross of the Lord Jesus is the answer to all those divisions. र प्रभु येशूको क्रुस चाहिँ सबै प्रकारको त्यो विभाजनको त्यो उत्तर हो, त्यसको समाधान हो। Ephesians 2:16. एफिसी अध्यायको 16 पद। Ephesians 2:16, that he might reconcile both unto God in one body by the cross, having slain enmity thereby. एफिसी 2:16 अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुलाई त्यस क्रुसद्वारा नाश गर्नुभयो। Yes, cross dwara. Because of the cross, by the cross, क्रुसद्वारा, क्रुसको माध्यमबाट he has now slain the enmity. र उहाँले त्यो शत्रुतालाई नाश गर्नुभयो। Enmity also died on the cross. त्यो शत्रुता पनि अब क्रुसमा मर्यो। He killed it. उहाँले त्यसलाई मार्नुभयो। Now, those who believe in the Lord Jesus Christ cannot be divided. जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ अब उनीहरू विभाजित हुनु हुँदैन। The greatest division was the division between Jew and Gentile. सबैभन्दा ठुलो विभाजन चाहिँ यहुदी र अन्य जातिहरूको बीचमा थियो। Here Paul says that God reconciled both Jew and Gentile unto God. अनि यहाँनिर प्रभुदास पाउलले लेख्दैछ यहुदी र अन्य जातिहरू दुवैलाई उहाँले चाहिँ परमेश्वरमा मिलापमा ल्याउनु भएको छ। One body. एउटै शरीर। Now please, you have to accept this truth. अब तपाईले यो सत्यतालाई स्वीकार गर्नै पर्छ। Every man-made division, God-made division is completely healed through the cross of the Lord Jesus. अब त्यहाँनिर परमेश्वरले विभाजन ल्याउनुहुन्छ, मानिसले विभाजन ल्याउनुहुन्छ, सबै कुराको समाधान चाहिँ क्रुसमा छ। क्रुसले नै त्यसको समाधान दिन्छ। Do you believe that? के यो कुरा तपाईँले विश्वास गर्नुहुन्छ? So then you have to live like that. यदि त्यसो हो भने तपाईँले यो प्रकारले जीवन जिउनुपर्छ। Don't harbor superiority complex in your heart, thinking you belong to a higher caste. तपाईँले यो कहिले पनि यो कुरा नसोच्नु भयो एउटा उच्च जातिको भनिकन त्यो प्रकारको त्यो घमण्ड तपाईँको मनमा आउनु हुँदैन। Such castes are there outside. अब त्यो बाहिर त्यस्ता जातिहरू छन्। Yes. According to our surname, the caste can be said. Our surname. हाम्रो नाम हुन्छ त्यहाँ जात नामको पछाडि हाम्रो जात हुन्छ। Yes, whether you are a Limbu or a Gurung or a Kesi or Shastra, you have to name what it is. लिम्बू गुरुङ केसी तपाईँको नामको पछाडि त्यहाँ जात You हुन्छ नै। go outside and see, they are divided. तपाईँ बाहिर गएर हेर्नुहोस् त्यहाँनिर त्यो विभाजन छ। They say, oh, we are one nation, we are all Nepalese. तपाईँ त्यहाँ गएर भन्नुहुन्छ तपाईँ हामी एउटै जाति हौँ, हामी नेपाली हौँ भनिकन। But when it comes to marriage or something like that, they are, what is the caste? जब विवाहको कुरा आउँछ त्यहाँनिर के जातिको भनिकन त्यहाँ जात सोध्छ। God's people cannot be like that. परमेश्वरको जनहरू त्यस्तो हुनु हुँदैन। God's people should know that enmity is killed by the Lord Jesus. र परमेश्वरका जनहरूले कुरा बुझ्नुपर्छ त्यो अलग पार्ने त्यो शत्रु परमेश्वरको त्यो क्रुसद्वारा त्यो मेटाइएको छ, त्यो नाश पारेको छ भन्ने कुरालाई By the cross of the Lord Jesus. परमेश्वरको त्यो क्रुसद्वारा So we must live like that. हामी यो प्रकारले जिउनुपर्छ। That is the message of the cross. यो चाहिँ क्रुसको सन्देश हो। When Paul went to Corinth, जब पाउल चाहिँ कोरिन्थीमा गए there were many castes at Corinth. र कोरिन्थीमा त्यहाँ थुप्रै प्रकारको जातिहरू High थिए। caste, low caste. उच्च जाति त्यहाँनिर निम्न जाति There were honorable women. त्यहाँनिर थुप्रै प्रकार स्त्रीहरू थिए। That means there were women who didn't have honor also. That means some were honorable, some women didn't have honor. त्यहाँनिर कोही आदरका थिए, कोही अनादरका थिए, थुप्रै प्रकारका त्यहाँ Rich विभाजन people, थियो। poor people. त्यहाँनिर धनी जाति, त्यहाँनिर गरिब जाति। Paul was preaching the message of the cross. त्यहाँनिर प्रभुको दास पाउलले क्रुसको सन्देश त्यहाँनिर प्रचार गरिएको You छ। believe that the Lord Jesus died on the cross? के परमेश्वर क्रुसमा मर्नुभयो भन्ने कुरा विश्वास गर्नुहुन्छ? When he died, he put to death the enmity also between these divisions. जब उहाँ क्रुसमा मर्नुभयो उहाँले त्यो
त्यो अलग पार्ने त्यो शत्रुलाई पनि उहाँले नाश गर्नुभएको छ। So remember, we must love every believer equally. हामीले प्रत्येक विश्वासीहरूलाई समान रूपमा प्रेम गर्नुपर्छ। We should not, behind the back, we should not talk about any of the divisions that are found in the world. र हामीले संसारमा जो एउटा जति जुन प्रकारको विभाजन छ हाम्रो मण्डलीमा विश्वासीको बीचमा हामीले पछाडिबाट अरूको कुरा गर्नु हुँदैन। To bring in this unity, our Lord Jesus paid such a high price. यो एकतामा ल्याउनको लागि हाम्रो प्रभु येशू ख्रीष्टले उच्च मूल्य तिर्नु भएको छ। He died उहाँ मर्नुभयो, on the cross. उहाँ चाहिँ क्रुसमा मर्नुभयो। And we cannot in any way nullify what God has done through the cross. उहाँले क्रुसद्वारा के कुरा गर्नुभएको कुरालाई हामी इन्कार गर्नु हुँदैन, त्यो कुरालाई जहिले पनि स्वीकार गर्नुपर्छ। So dear brothers and sisters, this is the message of the cross. प्रिय दाजुभाइ दिदीबहिनीहरू, छोटकरीमा यो चाहिँ क्रुसको सन्देश हो, The righteous judgment of God. प्रभु येशू ख्रीष्टको त्यो धार्मिक न्याय, The burning holiness of God. परमेश्वरको त्यो ज्वलन्त पवित्रता The immeasurable love of God. र परमेश्वरको त्यो नाप्न नसकिने प्रेम, God's remedy for our sin addiction. त्यो हाम्रो पापको दुर्व्यसनीको निम्ति परमेश्वरको सही उपचार, God's way of complete victory over the devil. र त्यो शैतानमाथि परमेश्वरको त्यो पूर्ण रूपमा जय पाउने कुरा, God's solution to every demand of the law. र व्यवस्थाको प्रत्येक मागहरूको निम्ति जो परमेश्वरले दिनुहुने त्यसको उत्तर, त्यसको समाधान, And God's answer to all the divisions that are in the world. र संसारमा भएका सबै विभाजनको निम्ति त्यो चाहिँ परमेश्वरको त्यो उत्तर हो, त्यसको समाधान हो। Message of the cross. यो चाहिँ क्रुसको सन्देश, We must preach it. हामीले त्यो प्रचार गर्नुपर्छ, We must believe it. हामीले विश्वास गर्नुपर्छ। More than anything else, we must live by it. कुनै पनि कुरा भन्दा हामी यो परमेश्वरको वचनद्वारा, परमेश्वरको माध्यमबाट हामी जिउनुपर्छ। Shall we pray? हामी प्रार्थना गरौँ। Please do not walk about this minute. यो समयमा तपाईँ यताउति नहिँड्नुहोस्। Let us kneel down and pray. हामी घुँडामा बसौँ, प्रार्थना गरौँ। What is our response? हाम्रो जवाब चाहिँ के हो? To the message of the cross, what is your response? र क्रुसको सन्देशद्वारा अब तपाईँको जवाब चाहिँ के हो? In any one of these 7 points that we discussed today, आज जो हामीले 7वटा बुदाहरू आज छलफल गऱ्यौँ, if you think that you are guilty of not appreciating this, यदि यो कुरा को प्रशंसा स्वीकार नगरेकोमा तपाईँको लागि विवेकले दोष दिइरहेको छ भने, any one of the 7, यो 7वटा कुराहरूमध्ये कुनै पनि you need to confess that to the Lord. यो यदि कुरा मध्ये एउटा पनि तपाईँमा छैन भने यसको लागि तपाईँले पश्चाताप गर्नुपर्छ। You need to ask forgiveness. र तपाईँले क्षमाको निम्ति तपाईँले परमेश्वरलाई गुहार्नुपर्छ। Lord, from today I will live by the message of the cross. प्रभु, आज म क्रुसको सन्देशद्वारा अब आजदेखि म उसो जिउँछु। Yes, Lord. हो प्रभु, I know that message is true हो प्रभु, यो सन्देश चाहिँ यो सत्य हो, because the Bible says so. किनभने बाइबलले यो कुरा भन्छ। So help me to believe it. यो कुरालाई विश्वास गर्नको लागि मलाई सहायता Help गर्नु। me to live by it. यो कुराहरूद्वारा जिउनको लागि मलाई सहायता गर्नु। Help me, Lord, to glorify thy name. प्रभु, तपाईँको नामको महिमा गर्नको लागि मलाई सहायता गर्नुहोस्। Are you praying like that? यो प्रकारले के तपाईँले प्रार्थना गर्दै Will you हुनुहुन्छ? please pray like that? के तपाईँले यो प्रकारले प्रार्थना गर्नुहुन्छ? Confess your failure to the Lord Jesus. तपाईँको असफलताहरू प्रभु येशू ख्रीष्टमा स्वीकार गर्नुहोस्। Claim the precious blood for cleansing. प्रभु येशू ख्रीष्टको रगतद्वारा तपाईँले यसरी यो कुरालाई धोइ माग्नुहोस्। Rededicate your life to God. तपाईँले आफ्नो जीवनलाई पूर्ण समर्पण गर्नुहोस्। Our gracious, loving Heavenly Father, हाम्रो अनुग्रहकारी स्वर्गीय परमेश्वर पिता, Lord, we truly thank Thee for what Thou hast done 2,000 years ago through the cross of Thy dear Son, the Lord Jesus. तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको द्वारा आजभन्दा 2000 वर्ष अगाडि के काम गर्नुभयो त्यसको लागि हामी साँच्चै नै तपाईँलाई धन्यवाद दिन्छौँ।
Lord, if we don't understand this message of the cross, oh Lord, what a waste that will be. यदि हामीले यो क्रुसको सन्देशलाई हामीले बुझेनौँ भने प्रभु यो कति दुःखदायी कुरा हुनेछ। So we pray for one another. हामी एकअर्कालाई हामी प्रार्थना गर्छौँ। All those who have come before the Lord and confessed and accepted the message of the cross, र उहाँहरू जतिजना प्रभुको चरणमा आउनुभएको छ, जतिले यो विषयमा पश्चाताप गर्नुभएको छ र क्रुसको सन्देशलाई उहाँले स्वीकार गर्नुभएको छ। loving Father, we pray that thou wilt meet with every one of them. र प्रभु तपाईले आफ्नो यी सबै प्रियहरूलाई तपाईले यो कुरा बुझ्नको लागि सहायता गर्नुहोस्। Lord, strengthen us to run the race that is set before us. प्रभु हाम्रो सामु राखिएको त्यो दौडलाई पुरा गर्नको लागि हामीलाई तपाईले सामर्थ्य दिनुहोस्। Looking at the Lord Jesus, the author and finisher of our faith, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने प्रभु येशूलाई हेर्दै, who for the joy that was set before him, जसले हाम्रो आनन्दको निम्ति उहाँले शर्मलाई पनि तुच्छ ठान्नुभयो, he endured the cross. र उहाँले यसरी त्यो क्रुसको सामना गर्नुभयो। Yes, Lord. हो प्रभु, You did such a great thing. तपाईले यस्तो महान काम गर्नुभयो। So now, Lord, we realize there is such a great meaning to the endurance on the cross. र प्रभु हामीले आज यो कुरा बुझ्न सक्यौँ तपाईले क्रुसमा पुरा गर्नुभएको त्यो क्रुसको मृत्युलाई। So make us true followers of the Lord Jesus. प्रभु हामीलाई यसरी प्रभु येशू ख्रीष्टको सच्चा हामीलाई यसरी पछ्याउने व्यक्ति बनाउनुहोस्। As members of the body of the Lord Jesus, हामी प्रभु येशू ख्रीष्टको यसरी शरीरमा छौँ। we may love one another. हामी एकअर्कालाई प्रेम गर्न सकौँ। We may serve one another. हामी एकअर्कालाई हामी सहायता गर्न We सकौँ। may pray one for another. हामी एकअर्कालाई प्रार्थना गर्न सकौँ। Accept one another. हामी एकअर्कालाई स्वीकार गर्न सकौँ। Lord, hear and answer our prayer. हाम्रो प्रार्थना सुन्नुहोस्, उत्तर दिनुहोस्। Accept our thanksgiving. हाम्रो धन्यवादलाई तपाईँले स्वीकार We give गर्नुहोस्। thee all the glory. हामी तपाईँलाई सबै महिमा दिन्छौँ। In the name of our loving Savior, the Lord Jesus Christ, we pray. प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा हामी प्रार्थना गर्छौँ, सुनि ग्रहण गर्नुहोस्। Amen.